हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरु आज चाहिँ हामीसँग चाहिँ एउटा एकदमै राम्रो चाहिँ मिनी पोर्टेबल ब्लुटुथ स्पिकर रहेको छ जुन चाहिँ एकदमै राम्रो रहेको छ मीको रहेको छ एज पर मी चाहिँ र यसको चाहिँ साउन्ड सिस्टम चाहिँ एकदमै राम्रो रहेको छ। 10 घण्टाको तपाईहरुले चाहिँ प्लेब्याक पाउनुहुनेछ। यसको साथ चाहिँ यो चाहिँ वाटरप्रुफ रहेको छ, डस्ट प्रुफ रहेको छ, जहाँ पनि तपाईहरुले चाहिँ सजिलो तरिकाले चाहिँ लगेर जान सक्नुहुन्छ। जुन रहेको छ मीको चाहिँ जुन तपाईहरुले यहाँ देखिसक्नु भएको छ र यो चाहिँ तपाईहरु मध्ये चाहिँ एउटा चाहिँ लकी टिएन फ्यामिलीको मेम्बरले चाहिँ यसलाई चाहिँ जित्न सक्नुहुन्छ। यस कम्प्लिटली फ्रीमा जुन चाहिँ गिभअवे चलिरहेको छ। गिभअवेको लिंक तपाईहरुलाई चाहिँ म डिस्क्रिप्सनको तल र चाहिँ तपाईहरुले चाहिँ कमेन्ट सेक्सनमा पनि दिन सक्छु हैन। किनभने डिस्क्रिप्सनमा नपाउने भन्ने कुराहरु चाहिँ 3-4 जना साथीहरु चाहिँ मलाई मेसेज गर्नुभएको थियो चाहिँ बुझेन दिस एन्ड दैट। सो म चाहिँ तपाईहरु चाहिँ कमेन्ट सेक्सनमा चाहिँ पिन गरेर दिनेछु हैन। यो चाहिँ र अब हामीले हेरौँ यसको चाहिँ स्पेशल चाहिँ अनबक्सिङ गरौँ। अनबक्सिङ के एउटा स्पिकरहरु हुन्छ के कस्तो रहेको छ अनबक्सिङ गरौँ। अनबक्सिङ गरिसकेपछि हामीले हेरौँ कस्तो छ के छ। यसको बारेमा तपाईलाई म अपडेट पनि दिनेछु। यसको कन्फिगरेसन तपाईले चाहिँ यसको चाहिँ वारेन्टी पाउनुहुन्छ सबै कुरा चाहिँ म तपाईलाई चाहिँ अपडेट पनि दिन सक्छु हैन दिनेछु। र डोन्ट फर्गेट हैन सेम रुल्स रेगुलेसन त्यही छ तपाईलाई थाहा छ रुल रेगुलेसनको बारेमा हैन। हामीलाई चाहिँ सोशल मिडियामा चाहिँ फलो गर्नु होला। अब चाहिँ हामी यसको चाहिँ अनबक्सिङ गरौँ। सो गाइस दिस इज द बक्स यो चाहिँ हाम्रो चाहिँ मीको चाहिँ बक्स यस्तो खालको रहेको छ। हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ, सानो हैन पोर्टेबल टाइपको। चाहिँ बेस्ट पार्ट चाहिँ हामीले यसको कुरा गर्ने भने चाहिँ यो चाहिँ वाटरप्रुफ र डस्ट प्रुफ रहेको छ। तपाईहरुले चाहिँ ब्लुटुथको हैन मद्दतबाट पनि स्टुडियो स्पिकरहरु पाउनुहुन्छ। त्यो चाहिँ एकदम राम्रो रहेको छ र ब्याट्री ब्याकअप पनि राम्रो रहेको छ न 2000 mAh को यसको चाहिँ ब्याट्री रहेको छ। सो यदि हामी चाहिँ साइडमा हेर्नु तपाईले देख्नु भएको छ उनीहरुले चाहिँ पहिलेमा हाइलाइट गरिरहेको छ कि साउन्ड चाहिँ उनीहरुको फ्यान्टास्टिक साउन्ड रहेको छ। ब्लुटुथ 5.0 को चाहिँ यसमा चाहिँ सपोर्ट रहेको छ। साइडमा चाहिँ तल चाहिँ के पनि दिएको छ जुन चाहिँ यिनीहरुले चाहिँ हाइलाइट गरेको जुन हैन यिनीहरुको चाहिँ झुन्डाउन मिल्छ का हामीले जहाँ लगाएर पनि। यसको साथसाथै हामीले पछाडी हेर्ने हो भने चाहिँ यिनीहरुको चाहिँ फुल कन्फिगरेसन हो चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुनेछ जुन चाहिँ ब्लुटुथ 5.0 को यसको सपोर्ट रहेको छ हैन। यदि हामी चार्जिङकै कुरा गर्ने हो भने 5 भोल्ट र 1 एम्पियर को रहेको छ। यूएसबी टाइप सी हामी देख्न सक्छौँ भनेपछि नेट वेटको चाहिँ हामीले कुरा गर्ने 190 ग्रामको मात्र रहेको छ। र ब्लुटुथको रेन्जको चाहिँ हामीले कुरा गर्ने 10 मिटरसम्म छ हैन। जुन खुल्ला ठाउँमा चाहिँ 10 मिटरसम्म चाहिँ सपोर्ट गर्छ भन्ने कुरा आएको छ। बाकीको इन्फर्मेसन तपाईले हेर्न सक्नुहुन्छ। र यो चाहिँ हैन मीकै हो जेन्युइन हो त्यस्तो केही सोच्नै पर्दैन। तपाईले यहाँबाट पनि तपाईले सम्पूर्ण कुराहरु चाहिँ देखिसक्नु भएको छ जुन चाहिँ तपाईले चाहिँ मीको लागि। सो यो 6 मन्थको वारेन्टी पनि रहेको छ साथीहरु। र यदि तपाईहरु मध्ये कुनै साथीहरुले चाहिँ यो प्राप्त गर्नुभयो हैन गिभअवेमा जित्नु भयो भने चाहिँ यो बक्स चाहिँ राख्नु होला। मेन चाहिँ हैन यिनीको चाहिँ बिल भन्दा पनि बक्सको चाहिँ एकदमै भ्यालु हुन्छ। र यो बक्स तपाईले चाहिँ राख्नु भयो भने चाहिँ पछि केही प्रब्लम भयो भने तपाईले चाहिँ हैन अब चाहिँ भनौं न वारेन्टीको थ्रु चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ गर्न सक्नुहुन्छ। आई डोन्ट थिंक सो केही प्रब्लम हुन्छ। र यदि हामीले साइडमा हेर्नु भने साइडमा पनि उनीहरुले चाहिँ आफ्नै इन्फर्मेसनहरु दिएको छ जुन चाहिँ लाइट वेट हैन एन्ड पोर्टेबल उनीहरुले भनेको छ। यसको साथै ब्याट्रीको चाहिँ हामीले कुरा गर्ने लङ लास्टिङ ब्याट्री भनेको छ भनेपछि वायरलेस हैन ट्रु वायरलेस स्टुडियो सपोर्ट रहेको छ भनेपछि एकदमै राम्रो रहेको छ। र बेस्ट पार्ट भनेको चाहिँ यो हो कि जुन चाहिँ मलाई पनि मन परेको तपाईले चाहिँ IP67 ह्यान्ड्समा देख्न सक्नुहुन्छ। भन्नुको मतलब कि डस्ट प्रुफ र वाटरप्रुफ रहेको छ के भनेपछि 30 मिनेटसम्म चाहिँ हैन उनीहरुले भनेको छ 30 मिनेटसम्म चाहिँ तपाईले यो पानीमा गयो भने पनि केही पनि हुँदैन। सो हल्का फुल्का पानी चाहिँ यसले चाहिँ सेन्ड गर्छ के। सो अब कन्फिगरेसन धेरै भयो न। अब चाहिँ हामी चाहिँ यसको अनबक्सिङ गरौँ र अनबक्सिङ गरेर हेरौँ यहाँभित्र चाहिँ के पाउँछ है। म चाहिँ यसलाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। अनबक्सिङ त अब नर्मल हो, यसको त के नि छ र चार्जर छ होला। सो ओपन गरिसकेपछि यो साइड राखौँ, बक्सलाई हाम्रो साइडमा राखौँ हैन। तपाईले देख्नुभएको छ यहाँ चाहिँ तपाईले एउटा चाहिँ किताब पाउनुहुन्छ जुन चाहिँ सबैमा आउँछ ABCD जुन चाहिँ हाम्रो चाहिँ कहिले पनि काम लाग्दैन हैन। तपाईले चाहिँ पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। बाइ द वे तपाईले चाहिँ यो पनि राख्नु हो भने चाहिँ राम्रो हुन्छ पछि चाहिँ केही भयो भने चाहिँ। सो सबैभन्दा पहिला हामीले कुरा गरौँ यहाँ चाहिँ यसको चार्जिङ एडेप्टरको। चार्जिङ एडेप्टर अब पाउँदैन जस्तो मलाई थाहा छ। चार्जिङ केबलको चाहिँ हामीले कुरा गर्ने चाहिँ तपाईले यसमा चाहिँ USB टाइप हैन C पाउनुहुन्छ जुन चाहिँ एकदमै राम्रो कुरा। आई होप सो तपाईले देख्नुभएको होला। USB टाइप चाहिँ CS मा रहेको छ हैन। सो यही रहेको छ। सानो छ तर तपाईले चाहिँ आफ्नो रेगुलर चार्जिङ जो तपाईसँग छ मोबाइलको हैन वायरबाट पनि गर्न सक्नुहुन्छ। यसलाई पनि साइडमा राखौँ। सो दिस इज द मेन पार्ट भनेको चाहिँ यो हो के। हेर्दाखेरि राम्रो रहेको छ। ब्ल्याक कलरमा चाहिँ मैले लिएको ब्ल्याक कलर चाहिँ मलाई चाहिँ राम्रो लागेर चाहिँ ब्ल्याक कलरमा चाहिँ मैले लिएर आएको। सो तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यदि हामीले यिनीहरुको पोर्टको कुरा गर्ने हो भने चाहिँ खासै पोर्टहरु केही पनि छैन। यहाँ तपाईले चाहिँ इन्डिकेटर देख्न सक्नुहुन्छ। एउटा सानो चाहिँ इन्डिकेटर रहेको छ। जब हामी चाहिँ पावर अन गर्छौँ भनेपछि पावर बटन चाहिँ हामी चाहिँ पछाडी देख्न सक्छौँ। पावर अन गरौँ है।
सो यो चाहिँ पावर अन भइसकेको छ। तपाईँले देख्नुहुन्छ ब्लू कलरको चाहिँ यहाँ इन्डिकेटर आएको छ ब्लुटुथको लागि र बाँकीको चाहिँ पोर्ट्सहरू चाहिँ यसमा चाहिँ केही पनि रहेको छैन। यसको साथसाथ हामी चाहिँ जुन जहाँ झुनाउन मिल्ने छ ह्याङ गर्नको लागि ह्याङ्गरको छेउमा चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ सानो पोर्ट देख्नुहुन्छ जुन चाहिँ युएसबीको लागि हो। यसमा तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ आफ्नो यो ब्लुटुथ स्पिकरलाई चाहिँ चार्ज गर्न सक्नुहुन्छ र वाटरप्रुफ र एकदमै टाइट रहेको छ यो खोल्नको लागि पनि। सो तपाईँले चाहिँ राम्रो तरिकाले खोल्न पर्ने हुन्छ। यो चाहिँ म्याग्नेट च्याकको केही न केही राखिरहेको छ, एकदमै टाइट छ यिनीहरूले। तपाईँ जुन हेर्न सक्नुहुन्छ यहाँ दुईवटा चाहिँ होइन केही छ भने सायद म्याग्नेट या यसलाई चाहिँ जो एकदमै उ गरिरहेको छ कि होइन सिल गरिरहेको छ, किनभने चाहिँ यो चाहिँ होइन उनीहरूको हिसाबले चाहिँ यहाँ चाहिँ डेफिनेटली वी नो द्याट कि दिस इज अ वाटरप्रुफ। सो वाटरप्रुफ रहेको छ। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै पनि साथीहरू या तपाईँ चाहिँ चाहनुहुन्छ कि यो चाहिँ तपाईँले जित्न भनेपछि तपाईँहरूलाई चाहिँ गिभ अवेको चाहिँ लिङ्क जुन चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु तपाईँ चाहिँ फलो गर्न पर्ने हुन्छ। हाम्रो सम्पूर्ण चाहिँ स्टेप होला, तपाईँले स्टेपबाट फलो गर्नु होला र चाहिँ हामी चाहिँ केही दिनपछि 25 वा 26 अगस्तमा चाहिँ हामी चाहिँ गिभ अवे चाहिँ एनाउन्स गर्छौँ र लाइभ एनाउन्स हुन्छ। सो तपाईँले जति सक्नुहुन्छ त्यति चाहिँ पार्टिसिपेट चाहिँ गर्नु होला होइन। 4 5 5 6 7 जति हाम्रो स्टेपहरू छ सबै फलो गर्नु हो भने 7वटा स्टेप फलो गर्नु चाहिँ तपाईँको चाहिँ जित्ने चान्सेस चाहिँ एकदमै बढी हुन्छ। र सायद तपाईँलाई चाहिँ यसको बारेमा के कस्तो लाग्यो यो ब्लुटुथको बारेमा र यसको चाहिँ तपाईँले पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ लिङ्क चाहिँ हामी तल दिनेछौँ। सम्पूर्ण डिटेल तपाईँले चाहिँ होइन त्यहाँ लिङ्कबाट पनि हेर्न सक्नुहुनेछ। सो तपाईँलाई के कस्तो लाग्यो अनबक्सिङ चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र चाहिँ 2-3 दिनसम्म भइसकेको छ एक्चुअली चाहिँ टु बी अनेस्ट भन्यो भने 2 दिनसम्म चाहिँ मैले युज गरेको बबल साउन्डहरू आइरहेको छ, एकदमै राम्रो रहेको छ। न 10 मिटरसम्म चाहिँ यसले चाहिँ डिटेक्ट गर्छ। मैले बाहिर गरेको र भित्र पनि हामीले 3वटा कोठासम्म चाहिँ के हामी चाहिँ मैले चाहिँ थर्ड फ्लोरमा गएर होइन थर्ड फ्लोरमा गएर यसलाई चाहिँ हामीले चाहिँ बाहिर राखेको भए त थर्ड फ्लोरमा गएर चाहिँ मैले चाहिँ बजाउँदाखेरि मजाले चाहिँ होइन साउन्ड चाहिँ मजाले बजिरहेको थियो। त्यति राम्रो चाहिँ रहेको छ है। चाहिँ कोठा टु कोठा गऱ्यो भने चाहिँ तपाईँले सेकेन्ड फ्लोरसम्म चाहिँ मजाले चाहिँ गर्न सक्नुहुन्छ। मैले चाहिँ बाहिर राखेर म चाहिँ थर्ड फ्लोरमा गएको थिएँ भने चाहिँ 10 मिटरभन्दा पनि बढी नै भन्न पर्छ। र यसको चाहिँ कन्फर्मेसन लाग्यो र यसको चाहिँ म्युजिक पनि बजाएर म तपाईँलाई चाहिँ सुनाइदिन्छु। त म्युजिक पनि बजाउँ एकचोटि म चाहिँ यहाँ म्युजिक बजाउँछु। सो तपाईँलाई पनि थाहा हुन्छ कि यसको चाहिँ म्युजिक पनि कतिको चाहिँ बबल रहेछ भन्ने बारेमा एकैछिन है एउटा चाहिँ उ लिउँ न कपिराइट नलाग्ने सङ है। 1 2 रेडी स्टार्ट। छोटा पैकेट बड़ा धमाका। तो तपाईहरुमध्ये चाहिँ एकजना टीएन फ्यामिलीले चाहिँ यसलाई चाहिँ प्राप्त गर्न सक्नुहुन्छ जुन चाहिँ गिभ अवे कन्टेस्ट चाहिँ चलिरहेको छ 21 डेजको लागि हो। सो तपाईले चाहिँ तल दिएको छु रुल्स रेगुलेसन सबै थाहा छ। तपाईले चाहिँ हाम्रो चाहिँ सम्पूर्ण सोशल मिडियामा फलो गर्नु होला, च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला हैन। सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ डेफिनेटली साथीहरुसँग ट्याग गरेर चाहिँ फेसबुकमा चाहिँ शेयर गर्नु। तपाईले चाहिँ यो चाहिँ तपाईले कम्प्लिटली फ्रीमा चाहिँ पाउनु हुनेछ। र साथीहरु यसको साथसाथ चाहिँ हामीसँग चाहिँ अरु पनि दुईवटा चीजहरु रहेको छ हैन। नेक ब्यान्डहरु रहेको छ। यसको साथ चाहिँ हाम्रो चाहिँ ओप्पोको चाहिँ मी ब्यान्ड स्टाइलिश मी ब्यान्ड पनि रहेको छ। यसको लागि पनि तपाईले चाहिँ हैन ट्युन गरेर बस्नु होला। म चाहिँ भोलि चाहिँ अपलोड गर्छु। सो एउटा भिडियो गरेर चाहिँ मैले चाहिँ अपलोड गर्ने चाहिँ तयारी गरेको छु। टोटल तपाईले चाहिँ 3वटा गिभ अवे छ हैन। बस इन्ट्री गर्नु जति सक्नु चाहिँ इन्ट्री गर्नु हैन। ड्याङ ड्याङ इन्ट्री गर्दै जानु के थाहा तपाईलाई नै पर्न सक्छ।